उत्साह थप्नको लागि महर्षि स्कुलले सुप्रिमलाई चाहिँ कक्षा 12 सम्मको अध्ययन चाहिँ निशुल्क अध्ययन गराउने, विद्यालयले चाहिँ महर्षि स्कुलले निशुल्क अध्ययन गराउने निर्णय गरेको छ। सपनामा पनि सोचेको थिएँ कि मैले मेरो छोरालाई काठमाडौँमा पढाउला भन्ने त बेग्लै कुरा रह्यो र अझ फ्रीमा पढ्न पाउला भन्ने कुरो त्यो कल्पनामा पनि थिएन। छोडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। उहाँहरूकै छोराछोरीलाई हेरौँ होइन, जस्तो सुप्रिमले गीत गाउँदै गर्दा गरेको टाइम वेस्ट होइन, उहाँहरूको आफ्नो छोराछोरीले गीत नगाउँदै गर्दा पनि कति कार्टुनहरू हेरिरहेको होला, कतिले फ्री फायरहरू खेलिरहेको होला होइन। पढाइको अलावा उहाँहरूले आफ्नो सुटुक्क मोबाइलमा फ्री फायर खेल्दै गर्दा उहाँहरूले त्यो टाइमलाई वेस्ट मान्नुहुन्न कि। म पहिलोचोटिमै यो सुप्रिमको गीतबाट चाहिँ म प्रभावित भएको छु। त्यस पछाडि हामी पारिवारिक रूपले पनि नजिक हुँदै गयौँ र हाम्रो कोअर्डिनेसन पनि अगाडि बढ्दै गयो। जस्तो सधैँ लुकी लुकी कार्टुनहरू हेरिराख्ने बच्चाहरूका लागि, सधैँ लुकी लुकी फ्री फायरहरू अर्को गेमहरू खेलिराख्ने विद्यार्थीहरूका लागि होइन, उनीहरूले बिग्रिया देखिँदैन भन्नाले बाहिर देखिँदैन तर भित्र त बिग्रिया हुन्छ नि। बालबालिकाले दोहोरी गाउनु ठिक कि बेठिक? यस्तो छ, यो कला हो, हामीले कलाको सम्मान गर्नुपर्छ। यो ठिक बेठिक भन्ने प्रश्न भन्दा पनि यो दोहोरी गीत भनेको हाम्रो मौलिक संस्कृति हो। हरेक विषयमा पढाइ एकदम अब्बल छ, राम्रो पढ्नुहुन्छ, एकदमै हौसला दिन्छ, एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। पढ्दै गाउँदै म ठुलो बन्छु, साथीभाइलाई म हर्षी आऊ भन्छु, तिमी मलाई पर्लै नै मन पर्नी, तिमी मलाई पर्लै नै मन पर्नी, तिमीले छड्के आँखाले नहेर्नी, मैले हत्ते गरेर के गर्ने। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके ट्युब नेपाल अनलाइन टेलिभिजन। स्कुल आइराख्नु भएको छ? आइरहेको छु, एकदमै धेरै लस भएको छ पढाइको, त्यसैले होम ट्युसन लिइरहेको छु रिकभर गर्नको लागि। अहिले होम ट्युसन चाहिँ कति भयो लिन थाल्नु भएको? 1 हप्ता जति भयो। घरमै आउनुहुन्छ पढाउन? हजुर। सुप्रिमको पढाइ चाहिँ कस्तो छ? सबैभन्दा पहिले यो कुराबाट सुरु गरौँ। सुप्रिम हाम्रो यस महर्षि स्कुलको एकदमै राम्रो उत्कृष्ट विद्यार्थी हुनुहुन्छ, मेधावी छात्रमा पर्नुहुन्छ। उहाँको सबै विषयमा एकदम उत्कृष्ट क्षमता उहाँले प्रस्तुत गर्दै आउनुभएको छ। अहिले केही समयको लागि चाहिँ उहाँ भोइस अफ किड्समा जानुपर्ने बाध्यताका कारणले त्यसको कारणले गर्दा केही समय चाहिँ उहाँको पढाइमा केही क्षति हुन पुग्यो। त्यसको लागि अहिले उहाँले आफ्नो व्यक्तिगत तर्फबाट र विद्यालयले पनि आफ्नो भरमजदुर प्रयास गरेर उहाँको पढाइलाई रिकभर गर्ने कोसिसमा छ र अब सबै वातावरण मिल्दै गइरहेको छ। अब मलाई आशा छ सुप्रिमले योभन्दा अघि जस्तै गरी, अघिल्लो पटकको जस्तै गरी पढाइलाई अझ निरन्तरता दिएर पहिलाको छुटेको पढाइलाई रिकभर गरेर अझै राम्रो उत्कृष्ट बन्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। यहाँ जस्तो कुरा के पनि रह्यो भने सुप्रिमको पढाइसँगै उनको भोइसको चर्चा पनि रह्यो। हजुर हजुर। त्यो बेलामा तपाईँहरू कतिको उत्साहित हुनुहुन्थ्यो? आफ्नो विद्यार्थी आफू प्रिन्सिपल रहेको विद्यालयबाट ऊ चाहिँ भाग लिँदैछ, ऊ यति धेरै अगाडि बढेको छ भन्दाखेरि? पक्कै पनि यो हजुरको प्रश्नले मलाई एउटा कुरा केमा छोयो भन्नुहुन्छ भने यो संसारमा बाबुआमा र गुरु, बाबा मम्मी र बाबाआमा र गुरु चाहिँ मात्रै खुसी हुनुहुन्छ, जबकि बाबाआमाले आफ्नो सन्तानले प्रगति गर्दाखेरि एकदमै खुसी हुनुहुन्छ र गुरु स्कुलको सर म्यामहरूले पनि आफ्नो विद्यार्थी जति अगाडि जानुहुन्छ त्यति बेला चाहिँ उसको गुरु चाहिँ एकदम उत्साहित, खुसी र आफ्नो काम चाहिँ सार्थक भएको उहाँहरूले महसुस गर्नुहुन्छ र हामीलाई पनि त्यस्तै भयो यो बेलामा। किन भन्दाखेरि हाम्रो विद्यार्थी, हाम्रो महर्षि स्कुलको एउटा गहना, हामीले त हाम्रो सुप्रिमलाई महर्षि स्कुलको स्टारै भनेर भनेका छौँ। अब अहिले उहाँको उमेर समूहकोबाट हामीले उहाँलाई दोहोरीको राजै भनेर पनि चिन्न सक्छौँ। विद्यालयबाट यति राम्रो प्रतिभा उत्पादन हुँदै गर्दाखेरिमा हामीलाई खुसी नलाग्ने कुरै छैन। अब सुप्रिमलाई सोध्छु, जस्तो सुप्रिम यहाँ आइसकेपछि एक खालको पढाइको कुरा अलिक बढी नै जोड होला होइन? तपाईँ यहाँ आएर पढ्दै गर्दाखेरि सरहरूको
प्रतिक्रियाहरूले चाहिँ कतिको उत्साहित बनाउँछ? एकदमै हौसला दिन्छ, एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। जस्तो तपाईँ जब स्कुलमा आउनुभयो, विद्यालयको एउटा परिपाटीभित्र भिज्नुभयो भनौँ न होइन, सबैको माया र साथ पाउनु भएको एउटा विद्यार्थी, यहाँ अहिले सबै कुरामा पनि क्यापेबल विद्यार्थीको रूपमा जस्तो सरले भन्नुभयो, कहीँ कतै यहाँ अरू साथीहरूले चाहिँ सुप्रिम गीत गाउनु पर्यो, दोहोरी गाउनु पर्यो भनेर चाहिँ जिस्काएर या गीत गाउनु पर्यो भनेर अनुरोध चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। गाउनु भएको छ? गएको छु। उनको पारिवारिक अवस्थाको विषयमा चाहिँ तपाईँ कुन बेलादेखि अलिकति नजिक रहनुभयो? जस्तो सुरुमै सुप्रिम यहाँ पढ्न आउने बित्तिकै उनी यो अवस्थाको परिवारबाट हुर्किएको विद्यार्थी हो भन्ने त थाहा थिएन होला, कसरी थाहा हुनुभयो? यस्तो छ, अब सुरुमा एडमिसन गर्न आउँदाखेरि जब सुप्रिमको बाबाले यहाँ लिएर आउनुभयो स्कुलमा, ल्याउनु भएपछि बाबुले गीत पनि गाउनुहुन्छ सर भनेर उहाँले भन्नुभयो। त्यसपछि ल बाबुले गीत गाउनुहुन्छ भने म सुनौँ न त बाबु, गीत गाउनु सक्नुहुन्छ भनेर मैले बाबुलाई क्वेसन पनि गरेको थिएँ। त्यतिखेर बाबुले चाहिँ त्यति बेला नै यस्तो मिठो गीत गाइदिनु भयो कि त्यसबाट चाहिँ म पहिलोचोटिमै यो सुप्रिमको गीतबाट चाहिँ म प्रभावित भएको थिएँ। त्यस पछाडि हामी पारिवारिक रूपले पनि नजिक हुँदै गयौँ र हाम्रो कोअर्डिनेसन पनि अगाडि बढ्दै गयो र हामीले विद्यालयले पनि भोइस अफ किड्समा बाबु जाँदै गर्दाखेरि हाम्रो विद्यालयको तर्फबाट सम्पूर्ण हाम्रो अभिभावक अथवा अरू अन्य विद्यार्थीहरू हामी जति पनि विद्यार्थी यहाँ पढिरहनु भएको छ +2 सम्म, नर्सरीदेखि +2 सम्म विद्यार्थी तर सम्पूर्ण अभिभावकबाट पनि हामीले साथ सपोर्ट हामीले गरेर पठाएकै थियौँ। अब जित र हार भन्ने कुरा एक ठाउँमा छ, तर सम्पूर्ण साथ सहयोग सबै विद्यार्थी तथा अभिभावकको सपोर्ट हाम्रो सुप्रिमलाई हारेर पनि सबभन्दा बढी मन जित्ने कलाकारमा परे सुप्रिम। अहिले हेर्दा त्यस्तै लाग्छ। अब अहिले यो उमेर समूहको बालबालिकाहरूमा दोहोरी भन्ने चिज चाहिँ बच्चाबच्चीहरूमा चाहिँ हराउँदै गइरहेको थियो। जब सुप्रिमले दोहोरी गाएर युट्युब अथवा चाहिँ टेलिभिजनमा उसको चाहिँ गीतको चर्चा हुन थाल्यो, त्यसपछि हाम्रा साना बालबालिकाहरू पनि दोहोरी गीतप्रतिको उहाँहरूमा पनि आकर्षण चाहिँ बढ्दै गएको मैले पाउँछु यो विद्यालयमा। बालबालिकाले दोहोरी गाउनु ठिक कि बेठिक? यस्तो छ, यो कला हो, हामीले कलाको सम्मान गर्नुपर्छ। यो ठिक बेठिक भन्ने प्रश्न भन्दा पनि यो दोहोरी गीत भन्ने कुरा हाम्रो मौलिक संस्कृति हो। यो संस्कृतिलाई हामीले जगेर्ना गर्नै पर्छ, यो हाम्रो कर्तव्य पनि हो। तसर्थ हामीले बालबालिकाहरूलाई पनि दोहोरी गीत लगायत हाम्रो दोहोरी गीत मात्र नभएर अन्य हाम्रो समाजमा भएका कल्चर हुन्छ नि, संस्कृतिहरूलाई पनि हामीले जगेर्ना गर्नु हाम्रो कर्तव्य हो। त्यस कारणले गर्दाखेरि अहिले सुप्रिमको कारणले गर्दाखेरि बालबालिकाहरूमा जति पनि आकर्षण बढ्दै गएको छ, एकदमै यो हाम्रो विद्यालयको लागि मात्रै नभएर यो सम्पूर्ण देशको लागि पनि एउटा आशाको केन्द्र र एउटा चाहिँ इन्सपिरेसन हो भन्ने मलाई लाग्दछ। अब आज सरको अगाडि सरलाई नै अलिकति उत्प्रेरणा हुने खालको दोहोरी शब्दसहित सुप्रिमले गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ? हे पढ्दै गाउँदै म ठुलो बन्छु, पढ्दै गाउँदै म ठुलो बन्छु, साथीभाइलाई म हर्सियाउ भन्छु, तिमी मलाई पर्लै नै मन पर्नी, तिमी मलाई पर्लै नै मन पर्नी, तिमीले छड्के आँखाले नहेर्नी, मैले हत्ते गरेर के गर्नी, तिमी मलाई पर्लै नै मन पर्नी, तिमीले छड्के आँखाले नहेर्नी, मैले हत्ते गरेर के गर्नी, ओइ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्नी, ओइ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्नी, ओरी मै जो मैले हत्ते गरेर के गर्नी। धन्यवाद। कति मिठो गाउनुभयो हैन? तीमाथि स्कुलमा सबैलाई बोलाउनु भयो साथीभाइलाई। तपाईले चाहिँ विद्यालयबाट अरू कतै पछि त लानुहुन्न? सर्वप्रथम त सबै यो स्कुलदेखि लिएर सबै दर्शक श्रोताहरूलाई हृदयदेखि आभार व्यक्त गर्छु। मैले जुन हजुरले गरे क्वेसनको जवाब सायद मैले सरलाई दिइसकेको थिएँ कि अगाडि नै अस्ति नै। सर यो कुरा स्टार्टिङमा हुने बेला नै हामी कहाँ आएको थियो 2-3टा स्कुलहरू, राम्रो स्कुलहरूको अफर पनि आएको थियो। मैले
केही पाउँछु भनेर एउटा स्वार्थका लागि दुःखको बेलामा चाहिँ स्कुलमा ल्याएर भर्ना गरेको बाबुले होइन स्कुलमा सबै कुरा सरले सक्ने जति यो स्कुलले फेसिलिटी दिएको छ अनि अहिले पैसा पिएचमा गएर अब धेरैले दिने त्यो बेलामा कसैले मलाई फोन गरेर तपाईँको बच्चालाई पढाइदिन्छु भनेर गर्दै गर्दा मैले त्यो स्वार्थ त बेच्दिनँ त्यति बेला मैले सरलाई यो भनिसकेको थिएँ मैले त्यो हाम्रो तर्फबाट यो हुँदैन मैले त्यही भएर जोडिहालेँ ओके अब यो महत्त्वपूर्ण घोषणा तपाईँको अगाडि प्रिन्सिपल सरबाट सुनौँ अहिलेसम्म भन्नुभएको छ नि के हो महत्त्वपूर्ण घोषणा अब तपाईँले हामीलाई बोलाउनु भएको छ यो महत्त्वपूर्ण घोषणा चाहिँ के हो सर खास के हुँदैछ आज यहाँ सुप्रिमको लागि यस्तो छ अब सुप्रिम बाबुले जति पनि अहिलेसम्म गर्नुभयो यो सम्पूर्ण बालबालिकाहरूलाई पनि एउटा मैले पहिले भनेको एउटा इन्सपिरेसन हो उहाँहरूलाई पनि हौसला एउटा प्रोत्साहन हुन्छ र स्वयं बाबुलाई पनि सुप्रिम हाम्रो उहाँ कक्षा 4 मा पढ्नुहुन्छ बाबु उहाँलाई पनि एउटा उत्साह थप्नको लागि महर्षि स्कुलले सुप्रिमलाई चाहिँ कक्षा 12 सम्मको अध्ययन चाहिँ निःशुल्क अध्ययन गराउने विद्यालयले चाहिँ महर्षि स्कुलले निःशुल्क अध्ययन गराउने निर्णय गरेको छ यहाँहरू सबै माझमा हामी आज यो घोषणा गर्न चाहन्छौँ सुप्रिम मल्ललाई कुनै पनि शुल्कहरू लाग्दैन कक्षा 12 सम्म महर्षि स्कुलमा पढ्दाखेरिमा यो हजुरहरू सम्पूर्णको सामु र उहाँ सुप्रिमको स्वयं बाबा हुनुहुन्छ हामी सबैको अगाडि चाहिँ यो आज घोषणा गरेका छौँ जसले गर्दा सुप्रिमलाई पनि हौसला मिलोस् र सुप्रिम जस्ता अरू बालबालिकाहरूलाई पनि हामी सुप्रिम जस्तो बन्न पाएदेखि विद्यालयले पनि हामीलाई सपोर्ट गर्ने रहेछ है भन्ने किसिमको उत्साह थप्नको लागि हामीले यो घोषणा गरेका हौँ मलाई लाग्दछ यसले पक्कै पनि अरू बालबालिकाहरूमा पनि एउटा पोजिटिभ सन्देश चाहिँ जान्छ जस्तो लाग्छ कतै खुसी हुनुहुन्छ अब त स्कुलमा पढ्न पनि पैसा लागेन एकदमै खुसी छु तपाईले यो कुरा अब आज यही स्कुलमा आएर भर्खर सरले भनेपछि थाहा पाउनुभयो हैन हजुर तपाईले जुन यो घोषणा हुँदै गर्दाखेरि ओहो राम्रो गर्यो भने त मिठो फल खान पाइँदो रहेछ भन्ने भयो कि भएन हजुर अब के भन्नुहुन्छ स्कुलको टिमलाई सरलाई प्रिन्सिपल सर सबैलाई के भन्नुहुन्छ एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु त्यही भन्नुहुन्छ कि अब म फेरि यतै दाइतिर आएँ घोषणा यो अनपेक्षित घोषणा भयो होइन हुन त तपाईँले अघि नै भनिसक्नुभयो यस्ता अफर तपाईँको लागि नआएका होइनन् होला तर जहाँ उसले राम्रोसँग अध्ययन गरिराखेको छ त्यही विद्यालयले तपाईँलाई दिएको अफरलाई कसरी दिनुहुन्छ एकदमै हृदयदेखि आभार व्यक्त गर्छु सरलाई महर्षि स्कुललाई स्कुलको सम्पूर्ण टिमलाई स्टार्टिङदेखि चाहिँ भन्नाले भोइसको भोटिङ राउन्डमा पनि भनौँ न बाबुको साथीहरूले स्कुलको टिम व्यवस्थापन सबै टिचरहरू भन्दा पनि बाबुको उसको साथीहरू यो त के अरे हाम्रो स्कुलको विद्यार्थी हो नि त्यसका कारणले त्यो बच्चाका कारणले उसको गार्जेनहरूले मेरो छोराको साथी रहेछ त मेरो छोरा पढ्ने स्कुलको बच्चा रहेछ नि भोटिङ गरौँ है यस्तो राम्रो सञ्चार भएको थियो नि आज मैले खुलेर भन्नुपर्दा महर्षि नाम आज एकदमै सघेउ भएको जस्तो लाग्छ कि त्यति ठुलो इच्छा महर्षि स्कुलले प्रकट गरेको छ बाबुका लागि म चाहिँ खुसी त छु नै अब बाबुका लागि र हाम्रा लागि पनि एक खालको चुनौती चाहिँ आयो कि किनभने लिनु मात्र ठुलो कुरा होइन बाबुले केही दिन पनि सक्नुपर्छ र स्कुलका लागि हामीले के खालको गर्न सकिन्छ भन्ने कुरा पनि गर्नु म चाहन्छु छोरा यो स्कुलमा 12 सम्म फ्रीमा पढ्दै गर्दा पनि यो स्कुलको लागि अझ धेरै इन्सपिरेसन बनोस् भन्ने चाहन्छु सबैको प्रेरणाको स्रोत बनोस् गीत मात्रै गाउने होइन पढाइका लागि पनि त्यत्तिकै जस्तो अहिलेसम्मको पढाइ छ त्यो कुराहरूलाई हामीले नबिगारेर गीतका लागि र पढाइका लागि उही खालको टाइम दिनुपर्छ भन्ने छ मैले कता कता सुनेको छु जस्तो सुप्रिमले गीत गाएर पढाइ बिगारेको अस्ति कता कता मिडियाहरूमा मैले देखाएको थिएँ युट्युबहरूमा चाहिँ त्यो देखाएको थिएँ जस्तो त्यो एउटा न्युजमा पनि थियो उहाँहरूकै छोराछोरीलाई हेरौँ होइन जस्तो सुप्रिमले गीत गाउँदै गर्दा गरेको टाइम वेस्ट होइन उहाँहरूको आफ्नो छोराछोरीले गीत नगाउँदै गर्दा पनि कति कार्टुनहरू हेरिरहेको होला कतिले फ्री फायरहरू खेलिरहेको होला होइन पढाइको अलावा उहाँहरूले आफ्नो सुटुक्क मोबाइलमा फ्री फायर खेल्दै गर्दा उहाँहरूले त्यो टाइमलाई वेस्ट मान्नुहुन्न कि एउटा राम्रो गीत गाउँदै गर्दा ओहो यो त टाइम वेस्ट भयो भन्ने ठान्नुहुन्छ उसले गाउने भनेको त एक टाइम मात्रै हो नि
त्यो चलिराख्ने हुन्छ सधैँ के अरे मान्छेले जतिपल्ट हेऱ्यो त्यतिपल्ट देखिन्छ मान्छेहरूले धेरै टाइम वेस्ट गर्यो कि भन्ने बुझ्छ उसले गाउने त एक टाइम हो तर उहाँहरूको छोराछोरीहरूले मैले यो नराम्रो रूपमा लिएको होइन कि त्यो कुरा पनि उहाँहरूले सुधार्नुपर्छ भन्ने कुरा हो भन्नाले सुधार्नुपर्छको मतलब सोचिदिनुपर्छ गीत गाउनेहरू बिग्रेका हुँदैनन् भन्न चाहन्छु मैले गाउनेहरूले धेरै कुरा बुझेका हुन्छन् अझ बुझ्ने तरिकाले हामीले गराइरहेको छौँ होइन जस्तो सधैँ लुकी लुकी के अरे कार्टुनहरू हेरिराख्ने बच्चाहरूका लागि सधैँ लुकी लुकी फ्री फायरहरू अर्को गेमहरू खेलिराख्ने विद्यार्थीहरूका लागि होइन उनीहरूले बिग्रिया जस्तो देखिँदैन भन्नाले बाहिर देखिँदैन तर भित्र त बिग्रिया हुन्छ नि र गीत गाउने मान्छेहरू बाहिर बिग्रिया जस्तो देखिने जस्तो कुनै एउटा लिरिक्सले एउटा शब्दले उनीहरूले बिग्रिया जस्तो देखाउँछ तर यो बच्चाहरूले कुनै माया प्रेमका शब्दहरू अथवा देशभक्ति शब्दहरू इभन गाइहाल्दा पनि उसले त्यति बेला गाउँछ त्यसपछि आफ्नो पढाइको बढी चिन्ता हुन्छ अब सबभन्दा ठुलो जिम्मेवारी त अब स्कुलको रहन्छ भनौँ न मैले भोगेको कुरो देखाएको कुरो बच्चाहरूमा इभन बाबुआमासित भन्दा पनि स्कुलसित बच्चाहरू धेरै डराउँछन् धेरै जिम्मेवारी स्कुलको हो भन्ने बुझ्छन् त्यसैले पनि यो स्कुलले गरेको यो घोषणाप्रति एकदमै आभार व्यक्त गर्दछु मैले सपनामा पनि सोचेको थिएँ कि मैले मेरो छोरालाई काठमाडौँमा पढाउला भन्ने त बेग्लै कुरा रह्यो र अझ फ्रीमा पढ्न पाउला भन्ने कुरो त्यो कल्पनामा पनि थिएन हृदयदेखि आभार छ प्रिन्सिपललाई स्कुलको सम्पूर्ण टिमलाई व्यवस्थापन टिमलाई फाउन्डर सरहरूलाई सबैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु र तपाईँ सम्पूर्ण के अरे श्रोता दर्शकहरूमा एकदमै आभार प्रकट गर्न चाहन्छु यो ठाउँमा ल्याएको तपाईँहरूले हो एकदमै खुसी छु ओके यो सुखद क्षणमा सुप्रिमले एउटा राष्ट्रिय गीत गाएर बिदा हुन है सुप्रिमले राष्ट्रिय गीतहरू अरू पनि गाउनुपर्छ तर तपाईँलाई जुन गाउन आउँछ त्यही गाइदिनुहोस् छोडेर काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु भेटे कहीं बताए हे राष्ट्र का बटोही रक्षार्थ जन्मिएका छन् के सपूत कोही यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु आमाए दिन बाँचे कसको प्यार पिउने कुन काखमा रमाउने कसका निमित्त जिउने मूर्छित मातृभूमि को प्राण को हरणमा यो विष गो घटा जो पिउने छवि हरणमा त्यस्ता परम प्रतापी त्यस्ता अजय नायक अवतार भएर मानौ भूभार हर्न लायक मत ही महान मानव को मार्ग खोपिरहेछु मत ही महान मानव को मार्ग खोपिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु।